हेलो एवरीवन, वेलकम टू द स्ट्रीम। सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो नयाँ लाइभ स्ट्रिममा, सो नयाँ टुर्नामेन्टमा। सो आज चाहिँ सेकेन्ड डे सुरु हुँदैछ अब फेमिना ब्याटल एरिना, लेट्स गो। सो लेट्स बिगिन है त, आजको गेम स्टार्ट गर्छौँ हामी प्लेन पाथबाट। र प्लेन पाथको कुरा गर्नुपर्दा आज देख्दैछौँ हामी नोभोतिरबाट प्लेन गएको छ सेभनीमा, पिएन आज पनि गएको छ सेभनीमा भनेदेखि, या फेरि सिएनएस पनि रहेको छ र स्टिल कुनै पनि फाइट देखेको छैन कि। यतापट्टि एसबिएको चाहिँ मेल्ची बेसतिर लुटअप गरिरहेको छ, 50% भाग त एसबिएले नै यतापट्टि अकुपाई गरिदिएको छ। अब यहाँबाट कोही पनि उता जानेवाला छैन, यहाँ नै फाइट परेको छ फेरि हाइपको, एन्ड हाइपले यहाँबाट एक किल निकाल्छ भनेदेखि रेजको चाहिँ अहिले टेन्जिङलाई चाहिँ यहाँबाट फिनिस अप गरिदिन्छन् भनेदेखि अब 3v3 को सिचुएसनमा पुगेका छन्। कभर गर्न चाहनुहुन्छ ब्लू एन्जल, अलिकति एङ्गल बनाउने कोसिस गरिदिनुहुन्छ एन्जलद्वारा, एङ्गल बनाउँदै र माथिबाट देख्दैछौँ यहाँ एन्जलहरू, क्विनहरू, ओ माई गॉड, नाम खतरा खतरा छ। एन्ड यहाँनिर जुलियालाई चाहिँ यहाँनिर नक डाउन गरिन्छ, प्लस वार्ड निकाल्न सक्छ या सक्दैन, फर्स्ट वार्ड ओके, हाइपले नै निकालेको थियो फर्स्ट वार्ड, र यहाँनिर एकदमै धुमधडाका भइसकेको छ। एन्ड रेड क्विनले यहाँनिर फेरि बाटुलीलाई नक डाउन गरिदिन्छन् भनेदेखि ब्लू एन्जलले क्विनलाई नक डाउन गरिदिन्छ। लास्ट प्लेयर स्ट्यान्डिङ, आई थिङ्क यहाँनिर एकजना मात्र प्लेयर बाँकी छ, नानु आफै एक प्लेयर बसेको थियो, तर हाइपले यहाँनिर एलिमिनेट नै गरिदिन्छ र आजको फर्स्ट टिम बन्न पुगेको छ। टिम हाइप स्क्वाड वाइप आउट गर्ने भनेदेखि 3v4 को राम्रो सामना गरेको थियो, यसलाई चाहिँ नक डाउन पनि गराइएको छ। र सयनको कुरा गर्नुपर्दाखेरि ओके, उसलाई फिनिस अप गरिन्छ सिएनएसद्वारा, बढेका थिए आज पनि उनीहरूलाई रोटेसनको लागि अगाडि बढ्नु पनि हुन्छ। यतापट्टि देख्न सक्छ मायु माईलाई नक डाउन दिन्छन् फेरि डार्सीले, र डार्सीद्वारा यहाँनिर नक डाउन एन्ड प्रपर कभरमा त बसेको छ, तर त्यस्तो रिभाइभ गर्न अलिकति असम्भव हुनसक्छ, र एकदमै फिनिस अपै गरिदिएको छ डार्सीले। 15,000 जनाले हेर्नुभएको थियो, 15,000 भ्युज आएको थियो, आजको स्ट्रिम पनि त्यसै गरी सेयर गरेर एकदमै उ गर्नुपर्ने हुन्छ। ओके, डार्सी निकै नै राम्रो गेम खेल्दै रुपललाई यहाँनिर नक डाउन दिएकी छिन्, रिभाइभ गर्नुपर्ने हुन्छ, रुपललाई नक डाउन दिएको थियो उताबाट डार्सीले। ओके, यहाँनिर रिभाइभ पोसिबल हुने जस्तो त देखिएको छ, तर स्टिल रिभाइभ दिएको छैन र पुस आइसकेको छ यहाँनिर, र देख्न सक्छ दुईजना, एकजना फ्री हुनुहुन्छ एकदमै लो हेल्थमा, अगाडि पनि पुस गर्ने कोसिस गर्दै, ओके यहाँनिर नकडाउन गरिदिने सिन जस्तो लागिरहेको थियो, तर यहाँबाट आज पिएनले अर्ली एलिमिनेट हुन पुगेको छ। पिजेस टिम नम्बर 5 थियो, नामी नकडाउन भएकी थिइन, ओके, र उनीहरूको ग्राउन्डको कुरा गर्नुभन्दा 24K 24K को दुईजना नकडाउन थियो, एकजनालाई पिजेस गरिदिन्छ निकै नै राम्रो स्प्रे दिने कोसिस गर्दै, अरू पनि देख्न सक्छौँ हामी 24K को ओ यहाँबाट 1 kill सेक्योर गर्दै चेस्याङलाई देख्न सक्छौँ, एकेएम होल्ड गरेकी छ चेस्याङ त्यहाँनिर कभरमा बसेर रिभाइभ दिने कोसिस गर्दा, पेभिलाभनदेखि ओके मोलीद्वारा यहाँनिर फिनिस अप गरिन्छ नामीलाई, नमी ओके, र निकै नै राम्रो नेट थियो त्यो पविलाई, त्यहाँनिरबाट फिनिस अप नै गरिदिन्छ मेनुका, ओके मेनुकाद्वारा निकै नै राम्रो स्कारको स्प्रे आएको थियो, र नेटद्वारा फेरि पनि यहाँनिर ढालिन्छ चेस्याङलाई, स्ट्यान्डिङ म्यान भन्छन् र लास्ट म्यान होइन लास्ट गर्ल स्ट्यान्डिङ, ओके ओके, डिआरएसले पनि गेम खेल्दैछ, डिआरएसको फुल स्क्वाड छ, 3 जना भेहिकलमै छन् अहिले यति बेला, र यो देख्दैछौँ हामी अहिले निकै नै राम्रो जोन प्रेडिक्ट गरेर आएको थियो यहाँ एउटा टिमले भनेदेखि, त्यहाँनिर चाहिँ अहिले जोन पनि परेको छ पोचिङकीको यही ठाउँमा जोन परेको छ, ज्यानबारा एप्लाइनलाई यो ठाउँमा देख्न सक्छौँ हामी, ओके निकै राम्रो स्प्रे दिने कोसिस गर्दै ओजिएस राम्रो एउटा एङ्गल बनाएको छ, आरडिएसको प्लेयरलाई यो ठाउँमा देख्न सक्छौँ, 2 जना नक डाउन भइसकेका छन्, ओके निकै नै राम्रो नक डाउन निकाल्न सफल, मिस जेरोलाई यहाँनिर नक डाउन गरिदिन्छन्, यो घरमा कम्पाउन्ड बनाएर बसेको थियो ओजिएसले भनेदेखि 2 जनालाई चाहिँ यहाँनिर उनीहरूले घुमाउनु परेको छ, आफू पनि एकदमै लो एचपीमा बचेको देख्न सक्छौँ, हेन्जीको लागि यहाँनिर पुस आउन सक्ने सम्भावना देख्दैछु मैले, ओजिएस काजु यहाँ आइसकेका छन् उसलाई साथ दिनको लागि, राइट ह्यान्ड साइडमा केविनबाट स्नो यति बेला नक डाउन भइसकेको अवस्था छ, पोचिङकी निकै नै तनावग्रस्त देखिन्छ, र पोचिङकीमा लास्ट सर्कल पऱ्यो भने यस्तो नै हुन्छ, र अर्को टिम आइसकेको छ यहाँ डिआरएससँग केविनले फाइट गर्नेछ, यो नम्बर देख्न सक्छ 3 जना नक डाउन, लास्ट म्यान स्ट्यान्डिङ फ्रम केविन स्पोर्ट रिलोडमा बसेकी छन् भनेदेखि केविनले यहाँनिर 0 killमा नै आफ्नो यात्रा टुङ्ग्याएको छ, र यहाँबाट डिआरएसले 4 kill लिएको छ, आरडिएस त्यो ठाउँमा अघि नै बसिसकेको छ, तल्लो फ्लोरमा चाहिँ हामीले ओजिएसलाई देख्न सक्छौँ, ओके आरडिएस माथिल्लो फ्लोरमा तर फ्लोरमा गएर मेबी उनीहरूले फाइट लिनेवाला देखिन्छ, र यहाँनिर एकजनालाई नक बेहोर्नुपर्ने हुन्छ उसले अब, ओके 1v1 1v1, ओके यहाँनिर रिलोडमा फस्न सक्ने सम्भावना, ओके रिलोडमा फसे पनि केही फरक पर्दैन यहाँनिर, किनभने गन स्विच गर्न मिल्छ र साथीलाई बचाउन पनि सकिन्छ, ओजिएसको अर्ली रोटेसन थियो, 3 kills मात्र निकाल्न सकेका छन् यहाँनिरबाट, स्टिल नट ब्याड, निकै नै राम्रो गेम, एन्ड ई एन्ड सीले यहाँबाट चाहिँ अगाडिपट्टि बढिसकेको छ, अब यहाँनिर अलिकति गाह्रो पर्न जान्छ ओजिएसलाई,
ओके ओजिएसले भर्खरै हेल्थ रिकभर गरेको छ भनेदेखि पुलिस स्क्वाडले यहाँ पुस गर्न सक्ने सम्भावना हामीले यहाँ देख्न सक्छौँ। फाइटमा फाइट गर्दै डी स्टिल बाँकी नै छ, डीको प्रेसी यति बेला नकडाउन बसेको छन् र डीको यहाँनिर प्लेयर फेरि नकडाउन एन्ड अब गाडीमा आएको प्लेयर एकजना मात्र बाँकी छ। ओके लास्ट म्यान स्ट्यान्डिङ फ्रम डी, दिबुलाई मात्र यो ठाउँमा देख्न सक्छौँ। अब मिघीलाई चाहिँ यहाँनेरिबाट अब फिनिस गरिसकिएको छ भनेदेखि ट्रेसीलाई नकडाउन गरिएको छ। ट्रेसीलाई बचाउने या चान्स छ या छैन, ट्रेसी स्टिल यहाँनेरि कभरमा नै छिन् तर पनि ट्रेसीलाई बचाउनको लागि अलिकति गाह्रो छ। ओपनबाट जानुपर्ने हुन्छ, निकै नै ओपनबाट जानुपर्ने हुन्छ र यहाँनिर लास्ट प्लेयर स्ट्यान्डिङ दिबु, दिबुले यहाँनिर केही गर्नुपर्ने हुन्छ र यहाँनिर देख्दैछ। ओके राम्रो एउटा स्प्रे, ओके रिलोडमा फसिसकेको छन् दिबु, दिबुले यहाँनिर नकडाउन गर्ने कोसिस गर्नेछ। ओके निकै नै राम्रो नकडाउन निकालेको छन् र फिनिस अप पनि दिबु एकदमै लो एचपीमा। स्टिल ट्रेसीलाई बचाउनलाई निकै नै गाह्रो छ यो ठाउँमा। प्ले जोनले एलएस वाइटीलाई लान्छ, सिएनएस ब्रीलाई नकडाउन गरिदिन्छन् थमस युले, निकै नै राम्रो गेम प्ले। इएनसीद्वारा वान किल सेक्योर गरिएको छ भनेदेखि ओके एउटा किल थप्न सफल भएको छ। डिआरएस यति बेला पिजिएस, ओके पिजिएसद्वारा पनि यहाँनिर 24K मेनुकालाई यहाँनिर फिनिस अप गरिदिन्छन् एन्ड अर्को एउटा स्क्वाड पनि वाइप हुन्छ र अब हामीसँग बाँकी जस्ट 9 टिम मात्रै छ। सिएनएसको प्लेयरहरू दुईजना मात्र बाँकी हुन्छ। ज्यान माराले यहाँनिर विदाउट लुजिङ वान किल निकाल्न सफल भएको छ र उनीहरूलाई अब जोनमा जानको लागि जस्ट 28 मात्र अगाडि ट्राभल गर्नुपर्ने देखिन्छ। सोल्टीको कुरा गर्नुपर्दा सुप सोल्टी यति बेला नकडाउन, एसबिएको अन्जिला मात्र एकजना मात्र बाँकी हुनुहुन्छ भनेदेखि ओजिएसको काजु एन्ड हेन्जी दुईजना मात्र हुनुहुन्छ एन्ड ओजिएसले यहाँनिर अहिले सोल्टी स्क्वाडलाई स्पट गरिसकेको छ। इएनसीले स्टिल यो स्क्वाड हाउसमा पुस गरेको गर्ने आँट गरेको छैन र अगाडि पनि देख्न सक्छौँ हामी स्मोकको निकै नै राम्रो प्रयोग गरिएको छ यहाँबाट मुभ अन गर्नको लागि। एन्ड एनजीद्वारा यहाँनिर स्प्रे जानेछ, नकडाउन गर्ने कोसिस हुँदै थियो तर पनि यहाँनिर ग्लेसियर टल्काउने कोसिस भइरहेको थियो। ओके आई थिङ्क यहाँनिर ओजिएस एनजीद्वारा एकजना न एकजनालाई नकडाउन निकाल्ने कोसिस गर्नेछन्। दुईजना प्लेयरहरू अगाडि पनि गइसकेको छन् र यो स्क्वाड हाउसमा 2v2 सिचुएसन बनिसकेको छ। ओके यहाँनिर एङ्गल बनाउने कोसिस गर्दै ओके निकै नै राम्रो, ओके यहाँनिर ग्लेसियर टर्किएको छ 1v2 गर्दै यहाँनिर हेन्जीलाई र यताबाट स्क्याम गरिदिएको छन्। को छ नि ओके ओके को थिए को थिए को थिइन् को थिए ऊ ओके दिबु स्टिल यहाँ सर्भाइभ गर्दै मैले कुल्ले यहाँनिर हान्यो मैले हेर्नै पाइनँ। ओके किल फिल हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। निकै नै राम्रो 1v2 यहाँनिर क्लच अलमोस्ट भइसकेको थियो, जोन ड्यामेज थोरै मात्र भेटेकी थिइन् उसले तर पनि यतापट्टिबाट थर्ड पार्टी खाएकी छन् डिआरएस एलेक्सा यो ठाउँमा विथ 7 किल्स देख्न सक्छौँ। डिआरएसलाई यो ठाउँमा वी स्टिल हेभ 7 टिम्स अलोङ विथ 16 प्लेयर्स इन दिस स्मल जोन, जो चिन्किरहेको छ यो ठाउँ। दिबुलाई यहाँ स्टिल सर्भाइभ गरेको देख्न सक्छौँ। दिबुलाई जोनमा जानको लागि जस्ट 20 मात्र ट्राभल गर्नुपर्ने हुन्छ र आई थिङ्क हामी माथि गरेर र यो माथि देख्न सक्छौँ। यतापट्टि साइडमा डिआरएस एन्ड डिआरएसले यहाँबाट देख्न सक्छौँ साकुरा स्मोक गर्दै। अब यहाँ दिबु भर्सेस साकुरा, डी भर्सेस डिआरएसको फाइट पनि सम्भावना हुन्छ, 1v1 यहाँनिर हुनसक्ने सम्भावना उसँग चाहिँ। ओके मोनिका सोल्टीलाई यहाँ नकडाउन गर्दै डिआरएस लुनालाई देख्न सक्छौँ। ओके दिबु स्टिल सर्भाइभ गर्ने कोसिस गर्दै यो ठाउँमा र रियाद्वारा यहाँनिर अहिले अलिकति रिभाइभ चाहिँ पोसिबल जस्तो देखिएको छैन। रिया घरभित्र गइसकेको छन् र यो सानो ठाउँमा चाहिँ निकै नै टिम्सहरूलाई देख्न सक्छौँ, 7 टिम यति सानो जोनमा र अब यति बेला देख्दैछौँ 16 प्लेयर मात्र बाँकी हुन्छ। लेट्स सी विल गन विन दिस गेम। दिबु स्मोक गरेर चाहिँ अगाडि पनि जोनमा जाने कोसिस गर्दै जस्ट 5 मात्र छ एन्ड 15 उसलाई ट्राभल गर्नुपर्ने हुन्छ। स्मोकको राम्रो प्रयोग गर्दै एउटा स्मोकको वाल बनाउँदै अगाडि पनि जाने कोसिस गर्नेछन्, भिजन ब्लक गर्दै गर्दै र अगाडि पनि डिआरएसले निकै राम्रो यहाँनिर किल निकालेको छ, 7 विदाउट लुजिङ एनी प्लेयर। गाइज तपाईँहरूको बेस्ट टिम या तपाईँले सपोर्ट गर्ने टिम या फेर तपाईँले सपोर्ट गर्ने टिम मरिसकेको छ आउट भइसकेको छ भने पनि प्रेडिक्सन लगाउन सक्नुहुन्छ र यहाँनिरबाट अब स्प्याम गर्न सुरु गर्न सक्नुहुन्छ तपाईँहरूले, किनभनेदेखि अबको 5 जतिमा चाहिँ गेम अलमोस्ट कम्प्लिट हुनेवाला देखिन्छ। ओके यति सानो जोनमा धेरै टिम्सहरू रहेका छन्। यहाँनिरबाट डिआरएस साकुरालाई नकडाउन गरिदिन्छन्, पिजिएस डिबिएसलाई पनि नकडाउन, लुनाद्वारा थमस युलाई फिनिस अप गरिन्छ, साकुरालाई नकडाउन गरियो, सिएनएस एर्जालाई यहाँनिर नकडाउन पनि गरिएको छ। ओके साकुरालाई बचाउनको लागि यहाँकै अगाडि पनि बढ्दै झ्यानमारा रिया लेफ्ट साइडमा यहाँ अर्डर पनि देख्न सक्छौँ। ओके झ्यानमारा विथ फुल स्क्वाड एन्ड यहाँनिर डिआरएसको पनि फुल स्क्वाड चाहिँ यदि साकुरालाई त्यहाँ रिभाइभ गर्न पोसिबल भयो भने दिबुलाई यो ठाउँमा देख्न सक्छौँ, निकै नै दिमाग लगाएकी छन् र जोनमा जानुपर्ने हुन्छ 7 अगाडिपट्टि र यहाँनिर डिआरएसको लागि नेट पठाइदिएकी छन्। ओके निकै नै राम्रो एउटा नेट जानेवाला देखिन्छ त्यहाँनिर तर त्यो नेट त्यहाँ प्रपर ठाउँमा गएको थियो स्टिल त्यो ठाउँबाट चाहिँ प्लेयरले आफ्नो प्लेस चेन्ज गरिसकेको देख्न सक्छौँ। ओके यहाँनिरबाट घरभित्र चिरेर हाल्ने कोसिस गरिन्छ, ओ ओ के हेरेर बसेको थियो त्यहाँनिर
प्यान्टेद्वारा चाहिँ अलिकति त्यहाँनिर गलत मुभ भएको छ। ज्यानमारा विथ फोर प्लेयर र यहाँनिर देख्न सक्छौँ चारवटा टिम छन्। चारवटा टिममा दिबु मात्र सोलो टिम हो कि यहाँनिर मोनिकालाई रिभाइभ गरिएको थियो हो कि सोल्टी स्क्वाड अब आउट हुन्छ। डिआरएस भर्सेस जेएम भर्सेस डी भएको छ। डिबु सोलो सर्भाइभ गरिरहेको छन् भने डिबुलाई यहाँनिर स्क्यान गर्न सक्छन्। फोर फोरको फाइट यहाँ प्रपर हुन दिएर डिबुले लास्टमा मात्र फाइट लियो भनेदेखि त्यहाँनिर फाइदा हुनसक्छ डिबुको लागि। डिबु सोलो सर्भाइभ गरिरहेको छन् यो ठाउँमा फाइट के किल छोड्ने कोसिस भइरहेको छ एन्ड छोडी पनि सकिएको छ। थ्री किल्स निकाल्दै डिबु निकै नै राम्रो हाइलाइटमा आउनेवाला छन् यहाँबाट डिबु चाहिँ। ओके यहाँनिर देख्न सक्छौँ वानवे निकालेको छन् तर यहाँनिर गलत मुभ भएको छ र यति बेला देख्न सक्छौँ हामी विनर विनर चिकन डिनर लगेको छ डिआरएसले। ओके ओके फाइनली फेरि हामी आइसकेका छौँ अर्को गेम लिएर र प्लेन पाथको कुरा गरौँ। हामी प्लेन पाथको कुरा गर्नुपर्दा चाहिँ ट्रेब्नो ट्रेब्नो भन्ने ठाउँबाट मिलनारतिर चाहिँ प्लेन पाथ परेको छ। एलएस अक्कीहरूपट्टि हातमा उजी बोकेर आइरहेको देख्न सक्छौँ। ओके मोली गर्ने कोसिस गर्दै यो मोली एकदमै ठाउँमा गयो भनेदेखि चाहिँ अलिकति गाह्रो पर्न सक्छ। उसलाई नकडाउन गरिदिन्छ मोलीले निकै नै राम्रो अक्कीको मोली रहेको थियो र यो मोलीद्वारा नै उहाँ चाहिँ फिनिस अप हुनुभएको छ। वाइफ टी हो वाइफ टी ओके वाइफ टी वाइफ टी चाहिँ एकदमै थोरै एसपीमा हुनुहुन्थ्यो। ओके थोरै रिकभर गरिसक्नु भएको छ। ओके यहाँनिर लकडाउन गरिदिन्छ थोरै हेल्थ कम थियो उहाँको कभर फायरमा फेरि उतापट्टिबाट थोरै हेल्थ लुज गर्छन् ब्रेजहरूले पनि। ओके अब थ्री बी थ्रीको सिचुएसन भन्न सक्छ यतापट्टि अफिला गर्न सक्छ फिलहाल हेलमेट चाहिँ फायर दिइरहनु भएको छ नन स्टप फायरिङ दिइरहनु भएको छ र एङ्गल मिलिरहेको छ उहाँको लागि। यहाँनिरबाट नकडाउन गर्न सफल विदाउट हेलमेट एन्ड विदाउट भेस्ट नै यहाँनिरबाट टु किल्स झन्डै झन्डै सेक्योर गरिसक्नु भएको छ। एक किल सेक्योर भएको छ भनेदेखि यहाँनिर देख्न सक्छ अब भित्र इन्टर गरिसक्नु भएको छ अक्की हरबेट भन्ने कोसिस गर्दै। ओके अक्की अक्की अक्कीले यहाँ निकै नै राम्रो मुभ देखाइरहेको हामीले देख्न सक्छौँ र अगाडिपट्टि अब फाइट पर्नेछ। ओके एउटा टिम यहाँनिरबाट वाइप आउट नै गरिदिन्छन् फोर किल्स निकाल्न सफल प्लेयर्स बाँकी हुन्छ र आज रेज एउटा टिम मात्र आउट हुन पुगेको थियो। ओके यहाँ माथि फाइट परिरहेको छ एसबिए। ओके हाइपलाई पनि यहाँ नकडाउन गरेको छ एसबिए जेलाई पनि यहाँ नकडाउन गरिएको थियो। ओके र एसबिएले राम्रो कभर फायर दिएको छ एन्ड ज्यानमाराको रियालाई पनि फिनिस अप गरेको छ भनेदेखि आज ज्यानमारा बन्न पुगेको छ दोस्रो एलिमिनेट हुने टिम। स्टिल यहाँनिर रिभाइभ पोसिबल भएको छैन नेड एक ठाउँबाट त्यहाँनिर। ओके नेटले राम्रो काम गरेको थियो बाटुली यहाँबाट चाहिँ जम्प गर्दै अहिले पनि जाने कोसिस गर्दै त्यति जेलमा अर्को एउटा नेट पनि जानेवाला देखिन्छ। ओके निकै नै राम्रो प्यारो नेट जानेवाला छ त्यो नेट पनि मैले कभर गर्नेवाला छु। ओके भित्र अर्को एकजना पनि नक हुने सम्भावना। ओके दुईजनालाई नक डाउन गरिदिन्छ त्यो नेटले भनेदेखि एसबिएको अन्जिला मात्र बाँकी एन्ड यहाँबाट लिन्छ आइफले फेरि पनि चार किलो माई गड र यहाँनिर एकदमै राम्रो गेम प्ले। ओके एलिजालाई पनि यहाँ नकडाउन गरिएको छ भनेदेखि यहाँ एक्सको लागि महारानी। ओके महारानी मात्र एकजना बाँकी छ र एकद्वारा निकै नै राम्रो स्प्रे। ओके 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 र अब यहाँनिर स्क्याम भएको छ हो बाइसाब र जोनले उसलाई पनि लक दिएको छ निकै नै राम्रो खेल देखाएका छन् यहाँनिर। ओके फेरि पिक्सी यो साइडमा फुल स्क्वाड नै छन् भर्खरै रिभाइभ भएको पनि देख्न सक्छौँ। 24K फेरि पनि आज हिजोको जस्तै ब्याक टु ब्याक चिकन डिनर जस्तै आज थर्ड चिकन डिनर निकाल्नको लागि तत्पर छ डिजे नानी। सोल्टीको डिजे नानी यति बेला नकडाउन छन्। टिटुके अलिकति यहाँ ट्रबलमा परेको छ। टिटुकेको प्लेयरहरू अब लास्ट म्यान स्ट्यान्डिङ एकजना मात्रै गाडी लिएर अगाडि जाने कोसिसमा त्यो टिटुके पनि मेरो यहाँबाट आउट भएको जस्तो देखिन्छ। 24K मेनुका हैको गेममा लास्टसम्म सर्भाइभ गर्न नसके पनि निकै नै राम्रो सर्भाइभल देखाएको थियो किनभनेदेखि तिनजना प्लेयर आउट भइसकेको थियो। आज फुल स्क्वाडको साथमा छ 24K विथ फोर किल्स विदाउट लुजिङ एनी प्लेयर। अगाडिपट्टिबाट आइरहेको पिक्सीलाई चाहिँ अब मेबी यहाँनिर स्पट गर्नेछन् उनीहरूले। स्टिल अब फाइभ टिप्स 24 क्यारेड विथ फुल स्क्वाड विदाउट लुजिङ एनी प्लेयर। चार किल निकालेको छ सोल्टी स्क्वाडले एकजना लुज गर्यो तिन किल निकालेको छ। हाइपको ब्लु एन्जल स्टिल यो ठाउँमा सर्भाइभ गरिरहेको छन् भने 20 मिटर अगाडिपट्टि जानुपर्ने हुन्छ विदिन 20 सेकेन्ड्स। र एयर जोन चलिरहेको छ यो उसलाई चाँडोभन्दा चाँडो जोनमा जानुपर्ने हुन्छ। एफपिपी मोड लगाएर चाहिँ यहाँनिर चिल्याक्स पारमा बसेको छन् फुल। उसले हेल्थ पनि युज गरेको छैन उसँग अहिले जस्ट 6 मेडिकिट मात्र छ 5 ब्यान्डेज छ बुस्टरहरू सबै उसको युज भइसकेको छ। अगाडिपट्टि सोल्टी स्क्वाडको प्लेयरलाई देख्न सक्छौँ 24K पनि यो लेफ्ट साइडमा छ। ओके 24K मेनुकाद्वारा फिक्सीको प्रियालाई नकडाउन गरिदिन्छन् अगाडिपट्टि प्रियालाई फिक्स अप पनि गरिदिन्छ। हो भाइ मेसिन गन चल्यो मेसिन गन। ओके सुप सोल्टीलाई पनि यहाँनिर नकडाउन गरिदिन्थ्यो 24K श्रेयाले र 24K बेरीले चाहिँ सुप सोल्टीलाई नकडाउन गरिदिन्छ। अगाडिपट्टि देख्न सक्छौँ हामी फेरि अझै पनि चारवटा टिम पाएकी छ विथ 11 प्लेयर्स नाउ वी क्यान सी 24
केको फुल स्क्वाड नै छ, स्टिल उनीहरूले कुनै पनि किल यहाँबाट बटुल्न भनिसकेको छैन। सोल्टी नै एकजनालाई लुज गर्छ, 3 किल्समै सीमित छ उनीहरू। हाइपको लागि 6 किल्स नै लास्ट किल्स पर्न जानेछ, किनभने उनीहरू अब यहाँ हिल ब्याटल गर्न सुरु गरिसकेको देख्न सक्छौँ। ओके, हिल ब्याटल धेरै टाढासम्म जान्छ जस्तो चाहिँ लाग्दैन त्यो ठाउँमा। ओके, यहाँ फेक्स पिक्स फेथ पिक्सीहरू आरपिडी बढ्दै उदाउट, यानी कभर कभर नै छैन उनीहरूको लागि अहिले यति बेला। सियालाई नकडाउन गर्दै स्वयंसी र कृतिले यहाँ सियालाई मेबी रिभाइभ गर्ने कोसिस गर्नेछन् र ऊ पनि नकडाउन भइदिन्छन्। र यहाँनिर लास्ट प्लेयर स्ट्यान्डिङ फ्रम फेथ पेक्सीको चाहिँ यहाँनिर देख्न सक्छौँ। फेथ पेक्सीबाट चाहिँ अहिले रोजी मात्र एकजना बाँकी हुनुहुन्छ र रोजी यहाँ 416 होल्ड गरेर थोरै थोरै मात्र जोनमा छिन् उनी। रोजीले मेनकालाई यहाँनिर नकआउट गरेको छिन्, तर स्टिल उनीहरू कभरमा छन्, यहाँ जोनमा पनि छन्। सो त्यहाँनिर रिभाइभ पनि पोसिबल देखिन्छ, 16 seconds स्टिल बाँकी नै छ। लेफ्ट साइडमा सोल्टीको दुईजना प्लेयर हुनुहुन्छ, रिया एन्ड डिजे नानी। डिजे नानीले के गाना बजाउने वाला छिन् लास्टमा हेर्नुपर्ने हुन्छ। मोली फालिसकिएको छ, यहाँ आग लागिसकेको छ र अगाडि पनि हेर्छौँ हामी 24K चाहिँ दुईजना नकडाउन भइसकेको छन्। ओके, यहाँनिर मोलीले निकै नै राम्रो काम गरेको छ, मोलीद्वारा निकै नै राम्रो काम भएको देख्न सक्छौँ हामी यहाँनिर। र अब 2v2 सिचुएसन बन्न जानेछ, प्ले जोनद्वारा 24K मेनिका नकडाउन। ओके, सोल्टी स्क्वाड आइपुगेर बस्छ र यहाँनिर पार्टमा नकडाउन गरिदिन्छ र अब जोनमा जानुपर्ने हुन्छ चाँडोभन्दा चाँडो। ओके ओके, यहाँनिर अहिले देख्न सक्छौँ दुईवटा टिम्स रहेको छ र बाँकी भनेको 24K भेरी भेरी बाहिर बसेर चाहिँ यहाँ हिल ब्याटल गरिरहेको पनि देख्न सक्छौँ। उसँग अहिले दुईवटा मात्र मेडिकिट थियो र यति गेममा विनर विनर चिकन डिनर भइसकेको छ र अनप्रिडिक्टेबल गेम थियो यो। सोल्टी स्क्वाडले खाएको छ चिकन डिनर। ओके, वेलकम ब्याक गाइस, सबैजनालाई स्वागत छ फेरि पनि। आजको लास्ट गेम रहेको छ र प्लेन पाथको कुरामा पर्दा भेले दे मारबाट चाहिँ इम्पाला लस लियोन्स हुँदै अगाडिपट्टि बढ्दैछ प्लेनको रुट र निकै नै लोअर ग्राउन्डबाट चाहिँ गइरहेको छ, लोअर म्यापबाट चाहिँ प्लेनको पाथ परेको छ। ठाउँमा नेड आएको छ, त्यो नेडले खासै त्यस्तो धेरै ड्यामेज भन्नाले ड्यामेज दिन सकेको छैन। टिडिपीको कारालाई यो ठाउँमा देख्न सक्छौँ हामी एकेएमको साथमा। ओके, लेभल 2 हेलमेट, लेभल 3 को उसँग अहिले यति बेला बेस छ। बेबोलाई नकडाउन गरिदिन्छन्, ओके यहाँले नकडाउन गर्ने कोसिस गर्दै ड्रप सट हान्ने कोसिस गरिरहेको थियो, तर यहाँबाट ईएक्सीको प्लेयरलाई पनि वाइप आउट गरिदिन्छन् र टिडिपी विथ लुजिङ वान प्लेयर एकजना नकडाउन बेहोर्दै 2 किल्स यहाँबाट चाहिँ उनीहरूले सेक्योर गर्न सफल भएको छन्। किनभने टाढा गएको छन् उनी फ्ल्याङ्क गरेर, यो फ्ल्याङ्क उसको लागि पनि अलिकति गाह्रो पर्न सक्छ। आरडिएसको एकजना प्लेयर नकडाउन र यहाँ देख्न सक्छौँ 0 नकडाउन भइसँगै एमएसएलयुको चाहिँ अहिले यति बेला निकै नै हेल्थ कम भइसकेको छ। हो अघिल्लो गेमसम्मको टप 1 फ्रागर हो। ओके, यहाँनिर डी आइसकेको छ कि कन्फर्म गर्नको लागि, डीलाई गाह्रो पर्न सक्छ। ट्रेसीले यहाँ निकै नै राम्रो मुभमेन्ट देखाउनुपर्ने हुन्छ, तर ट्रेसी नै नकडाउन भएकी छिन् र राचेललाई यहाँनिर नकडाउन गरिएको छ। ओके, ट्रेसी एन्ड दिबुलाई फिनिस गऱ्यो भनेदेखि 7C फुल स्क्वाडमा नै कन्भर्ट हुनसक्छ र दुईजनाले नै यहाँनिर देख्न सक्छौँ अहिले यति बेला। ओके, एक एकजना प्लेयरलाई यहाँबाट फिनिस अप गरिदिन्छन्। ओके, डीले यहाँबाट खाता खोलेको छ 2 किलको र 7C स्पोर्ट बन्न पुगेको छ 2-man स्क्वाडमा कन्भर्ट। ओके, सिएनएस पनि यहाँ फाइटमा इन्भल्भ भइसकेको छ र त्यो ठाउँमा फेरि पनि नक, ओ माई गॉड, र रिफ्लेक्स भेटेका छन्। अप्पुलाई नकडाउन गरिएको छ, यहाँनिर इएक्सीको क्विन पनि नकडाउन बाई अप्पु एन्ड अप्पुलाई नकडाउन गरेको छन् इएक्सीको बटरफ्लाई। ओके, बटरफ्लाईले अम सर्ट हानेको थियो यहाँनिरबाट। ओके, र यो ठाउँमा देख्न सक्छौँ 3 प्लेयरहरू सर्भाइभ गरिरहेको छन्, स्टिल क्विनलाई नक गरिएको त थियो। ओके, अम सर्ट गरेको छ यहाँनिरबाट, बो म्याच सर्ट। ओके, निकै नै राम्रो अम सर्ट गएको थियो एन्ड यहाँनिर देख्न सक्छौँ अहिले हामी सिएनएसको 2 नकडाउन भएका छन्। बटरफ्लाईको यहाँनिर देख्न सक्छौँ अब स्प्रे आउनेवाला छ, 416 हाट्याज राम्रो स्प्रे थियो, स्प्रेलाई यहाँनिर नकडाउन गरिसक्ने सम्भावना, स्प्रे रोक्नु भएन, स्प्रे रोक्नु भएन, अम हान्ने कोसिस भइरहेको छ। ओके, अम सर्ट हेड सर्ट प्रपर कभरभित्र बसिरहेको छ, डिआरएस एङ्कीलाई यहाँ स्पट गरिन्छ, मेबी डिआरएस एङ्कीद्वारा चाहिँ अलिकति गाह्रो गाह्रो पर्नेवाला छ यहाँनिर डिआरएस आरडिएसलाई। ओके, आरडिएस यो ठाउँमा छ, रिभाइभ गर्दै थियो। ओके, रितिकालाई रिभाइभ गरिएको छ, मेडुसालाई यो ठाउँमा देख्न सक्छौँ। ओके, हेल्थ एकदमै ड्यामेज हुनेवाला देखिन्छ र यहाँनिर मेडिकिट मात्र भइदिएको भए पनि निकै नै राम्रो हुनसक्थ्यो र यो ब्यान्डेजको भरमा उसलाई जोनमा जानुपर्ने हुन्छ, कसैलाई हेर्ने कोसिस गर्दै थियौँ जोनले लगेको छ रितिकालाई र यहाँनिर रिभाइभ भने इम्पोसिबल छ, मेडुसा बढ्छिन् अगाडि जोनमा जानको लागि।
सेभेन सी स्पोर्टद्वारा निकै नै राम्रो स्प्रे ह्यान्ड, डिआरएस लुनालाई नकडाउन, पिएन मायुद्वारा यहाँनिर टिडिपी कारालाई नकडाउन, लाइफ ड्यामेजको यहाँनिर आउट भइसकेको छ। ओके, यहाँनिर थोरै ग्लिच भइरहेको अवस्था, टिडिपी याङयाङलाई यहाँनिर नकडाउन गरिरहेको छ, पर्पद्वारा निकै राम्रो स्प्रे दिइरहेको छ। ओके, निकै नै राम्रो स्प्रे ह्यान्ड, एकदमै लो एचपीमा यहाँनिर लेभल पनि फिसअप गर्न सफल, ह्यान्ड टिडिपी पर्पल यहाँबाट सर्भाइभ गर्न सक्ने सम्भावना देखिन्छ, किनभने 59 सेकेन्ड स्टिल बाँकी नै छ। गाइज, आजको हाम्रो टार्गेट पुरा गरिदिनु होला, 46.5K को टार्गेट रहेको छ। प्लिज मेक स्योर टु हिट द्याट लाइक बटन, सब्सक्राइब बटन, एभ्रिथिङ बटन, है त सबै बटन क्लिक गरिदिनु होला प्लिज। के बटन क्लिक गर्न मिल्छ? ओके, जेनीले यहाँ डेसीलाई नकडाउन गरिदिन्छ, निकै नै राम्रो। जेनीले डेसीलाई नकडाउन गरिदिन्छन् एन्ड रिभाइभ गर्ने कोसिस गर्नेछन्। 14 मिटर अगाडिपट्टि जानुपर्ने हुन्छ एन्ड जोन आउन लागिसकेको छ। रिभाइभ इज नट पोसिबल हियर, रिभाइभ पोसिबल छैन। जोनमा रहेको टिटुके या फेर इएनसीद्वारा चिकन डिनर लाने सम्भावना धेरै नै ठुलो छ। जेनीले यहाँ बचाउन सकिनन् सृजनालाई एन्ड प्ले जोनले लगेको छ जेनीलाई भनेदेखि इएनसीको यहाँ जेनी सक्छौँ। अहिले हामी तिनजना नै थ्री म्यान स्क्वाड स्क्वाड नै छ, तिनजनाले नै गेम खेलिरहनु भएको थियो। ओके, अङ्कको फेरि अर्को एउटा सर्ट हान्ने कोसिस गर्दा इएनसी बटरफ्लाई। ओके, टिटुकेद्वारा निकै नै यहाँनिर प्रेसरमा आएर गेम खेलिरहेको छ। ओके, नर्भसा धेरै नै नर्भस छिन्, यहाँनिर एकजना लुज गरिसकेको छिन् भने दुईजना लुज गराउन चाहदिनन्, एकजनालाई रिभाइभ पनि गरिसकेकी छन्, एकजनालाई रिभाइभ गर्नुको लागि अब अलिकति टाइम छ। ओके, नर्भसालाई यहाँ नक डाउन गरिदिन्छन्, बाँकी एकजना स्नो गर्ल मात्रै, स्नो गर्लले यहाँनिर हेल्प कभर गरिसकेको छ यहाँनिर। ओके ओके, एकजनालाई नक डाउन गरिदिन्छन्, पछाडिबाट गनसट कनेक्ट हुन्छ उसको लागि पनि, 1v1 को सिचुएसन बन्न पुग्छ यहाँ। फेरि टिटुके फुलु पनि नक डाउन छिन्, लास्ट म्यान स्ट्यान्डिङ फ्रम टिटुके स्नो गर्ल हियर। र अगाडिपट्टि देखिन्छ एनसीको दुईजना प्लेयर आउनेवाला छन्, बटरफ्लाई पनि आउनेवाला एन्ड रेन योर्स, इएनसीबाट रेन योर्स दुईजना, 1v2 को सिचुएसन यो ठाउँमा परेको छ टिटुके स्नो गर्ल्सको लागि। राम्रो एउटा नेटको प्रयोग भइरहेको छ, पछाडि पनि देख्न सक्छौँ हामी। 7C को दुईजना प्लेयर छ एन्ड पिएनको दुईजना प्लेयर छ, र अब पिएनले चिकन डिनर लियो भने चाहिँ प्लेसमेन्टमा निकै नै अडि आउनेवाला छ। पिएनको मायुलाई यहाँ फिनिस अप गरिदिन्छ, ओके, पिएन बनिन्छ टु मेन स्क्वाडमा कन्भर्ट, वी स्टिल हाभ 4 टिम्स विथ 6 प्लेयर्स। र ओभरअलमा देख्न सक्छौँ हामी अहिले यति बेला 7C, टिटुके र यति बेला पिएनको दुईजना छ, एनसीको दुईजना छ। ओके, 1v1v2v2 सिचुएसन छ, निकै नै राम्रो स्प्रे, तर जेनी गएको एन्ड जेनीद्वारा निकै नै राम्रो रिफ्लेक्सन रहेको थियो यहाँ। पिएन एन्सललाई नकडाउन गर्न सफल, अब जस्ट 2 स्क्वाड रिमेनिङ गाइज, 1v2 को सिचुएसन रहेको छ। 7C जेनी अघिको गेमसम्ममा टोटल गेममा ओभरअलमा टप फ्रागरमा #1 आएको जेनी यति बेला हामीले देख्न सक्छौँ, र जेनीको अगाडिपट्टि दुईजना प्लेयर छन्, बटरफ्लाईलाई नकडाउन गरिएको छ। रेन योर्स एन्ड जेनी दुईजना 1v1 को फाइट हुनसक्छ, तर जेनीलाई यो माथि यो उकालो चढ्नलाई निकै नै गाह्रो छ। अहिले पनि बढ्ने कोसिस, मोली पनि प्रयोग गरिएको थियो, यहाँबाट माथि एङ्गल नबन्न सक्छ, जोनमा पुगिसकेकी छन्, अब माथिबाट एङ्गल पुग्दैन, मेबी अब माथिबाट देखाउनेवाला छु। ओके, दुईजना यहाँनिर, एकजना रिभाइभ भइसकेको छ, 2v1 को सिचुएसन, र 12 मिटर अगाडि जानुपर्ने हुन्छ, द्याट मिन्स यहाँबाट उनीहरूलाई जम्प गर्नुपर्ने हुन्छ। अब एकजनाले चाहिँ मेडिकिट युज गर्न थाले हुन्छ, र एकजना जम्प गरेर किल सेक्युर गर्न तयारी गर्दा हुन्छ, हुनेवाला त्यही नै छ यहाँनिर। लास्टमा देखाउन पनि राम्रोसँगले मिलेको छ। ओके, 7C जेनीलाई यहाँनिर स्पट गरिएको छैन, उनीहरूले सोचिरहेका छन् अझै पनि जेनी छन् त्यो त्यो रुखको मुनि, द्याट्स वाइ उनीहरूले अब यहाँनिरबाट जम्प गर्नेछन् एन्ड जेनीले 1v2 गरेर चिकन डिनर खानेछन्, या फेरि इएनसीले 2v1 गर्नेछन्। तर यहाँ रेन योर्सको निकै नै थोरै हेल्थ हामीले देख्न सक्छौँ, र प्रपर हेल्थ यहाँनिर रिकभर भइसकेको छ। ओके, जेनीद्वारा यसले जानेछ, ओके ओके, र यहाँनिर चिकन डिनर खाँदै गरेको हामीले देख्न सक्छौँ, कसलाई त इएनसी जेनीद्वारा निकै नै राम्रो गेम प्ले एन्ड जेनीले गरेकी छिन् 7 किल्स, यो गेम जेनीको 7 किल्स, किल लिडरबोर्डतिर जान्छौँ र यो हामीले देखाइसकेका छौँ। इएनसी बटरफ्लाईले अहिलेसम्म 7 किल्स गरेकी छिन् ओभरअलमा, रेन योर्सले 6 किल्स गरेकी छिन् ओभरअलमा, र फेन्टी एन्ड क्विनले 1-1 किल गर्दै टोटल 15 किलको योगदान रहेको छ उनीहरूको। र यतिकैमा टिम हेड टु हेडको कुरा गर्नुपर्दाखेरि हेड टु हेडमा परेको छ 24K अफिसियल एन्ड 7C स्पोर्ट्सको स्क्रिनलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। 29 किल्स, 31 किल्स म्याच प्लेयर, 4 गेम खेलेका छन्, चिकन डिनर 2 वटा 24K को नाममा छ भनेदेखि 7C ले चिकन डिनर खाएको छैन।
टोटल पोइन्ट्सको कुरा गर्नुपर्दा 72.24 केसँग छ भने 56 पोइन्ट्स कलेक्ट गरिसकेको छ 7C ले. यति गेममा ओभरअल रिजल्ट देखाउँदैछौँ हामीले. ओभरअल रिजल्ट चाहिँ 24 है, 24 टिम्सकै ओभरअल रिजल्ट आउँछ. टप 8 रिजल्ट यस प्रकारको रहेको छ. हेसट्याग 1 स्टिल 24K अफिसियल नै छ. दुईवटा चिकन डिनर उनीहरूले खाएका थिए हिजोको गेममा. ब्याक टु ब्याक 72 पोइन्ट्सका साथमा छन्. सेकेन्ड पोजिसनमा आफ्नो लेभल अप गर्दै 7C स्पोर्ट्स आइपुगेको छ. स्टिल चिकन डिनर छैन तर पनि 56 पोइन्ट्सका साथमा थर्ड पोजिसनमा द रियल सोल्जर देख्न सक्छौँ. फोर्थ पोजिसनमा टिम एक्सक्युटर, फिफ्थमा एभिलिङ छ भने सिक्समा टुमा छाइप, सोल्टी स्क्वाड आएको छ सेभेनमा, एटमा आएको छ द कार्नेसन्स. र यो रहेको छ अहिलेसम्म खेलेको 6 गेम मध्येको ओभरअल किल लिडर बोर्ड. र यतिकैमा टप 8 पछि हामीले मिडल 8 को देखाउनेछौँ रिजल्ट. मिडल 8 को कुरा गर्नुपर्दा हेसट्याग 9 चाहिँ पेगासस आएको छ. 36 उनीहरूको पोइन्ट्स रहेको छ. 10 आएको छ र 35 पोइन्ट्स रहेको छ. धेरै डिफ्रेन्स छैन. पोइन्ट तलमाथि हुनसक्ने सम्भावना छ. भोलिभोलिको गेम हेर्दैछौँ. 11 पोजिसनमा झर्दै ज्यानमार आएको छ. 12 पोजिसनमा ट्रस्ट दि प्रोसेस आएको छ झर्दै भने. 13 पोजिसनमा थोरै आफ्नो पोइन्ट अगाडि लाँदै प्लेस अगाडि लाँदै ट्रेन टु किल अगाडि बढ्न सफल भएको छ. 14 आफ्नो पोजिसन लुज गर्दै डेड आई गाई चढेको छ. 15 चाहिँ फेथ पिक्सी आएको छ आफ्नो पोजिसन लुज गर्दै. 16 आफ्नो पोजिसन थोरै अगाडि लिएर हुँदै पिएन क्यू आएको छ. अलिकति मात्र होइन धेरै अगाडि लिएर आएको छ किनभने बटममै थियो र बटम 8 चाहिँ मिडल 8 आउन सफल भएको छ. अब टप 8 आउनु मात्र बाँकी छ. 17 चाहिँ कन्सिस्टेन्सी देख्न सक्छौँ. यो टिमको नक्सियस छ. 18 लाइफ ड्यामेज आएको छ. 19देखिबाट 24 सबैको पोजिसन लुज गरेका छन् उनीहरूले. सबैजना झरेका छन् तल. ओरिजिनल ग्याङ्स्टर आएको छ 19. 20 एसबिए केविन स्पोर्ट्स इन 21 पोजिसन, लाइफ स्टिल इन 22 पोजिसन, रेज गेमिङ इन 23 पोजिसन एन्ड 24 चाहिँ रिपर डेथ स्क्वाड आरडिएस आएको छ. र ओभरअल म्यापको कुरा गर्छौँ, के अरे एमबिपीको कुरा गरौँ. ओभरअल एमबिपीको कुरा गर्नुपर्दा 7C स्पोर्टबाट 7C जेनी नै बन्न पुगेकी छिन् एन्ड 6 गेममा 16 किल्स गर्दै किल पर म्याच 4 केडी मेन्टेन गरेकी छन् 6 गेममा. र एमबिपीमा आउन सफल र इन्स्टामा स्टोरी जानेवाला छ यसको अब पक्कै पनि. ओभरअल एमबिपी 16 किल्स विथ 4.0 किल पर म्याच 7C स्पोर्ट्सबाट 7C जेनी. किल टप फ्रागरको कुरा गर्नुपर्दाखेरि ओभरअल टप फ्रागरको हेसट्याग 1 फेरि पनि आफ्नो नाम मेन्टेन गर्न सफल 7C स्पोर्ट्सको जेनी. सेकेन्ड पोजिसनमा डिआरएस एलेक्सा विथ 11 किल्स 2.75 किल पर म्याचेस देख्न सक्छौँ. 24Kबाट नै स्वयं सीको चाहिँ छ 10 किल्स 3.33 केडी मेन्टेन गरेको छन् उसले. 24K बेरीलाई देख्न सक्छौँ. 24K अफिसियलबाट 10 किल्स गर्दै 2.5 किल पर म्याच रहेको छ उसको. डिआरएस लुना पनि कम्ताको छैन, 9 किल्स गरेकी छन् भने 2.25 उसको पनि किल पर म्याच रहेको छ. र हेसट्याग 5 आफ्नो नाम राख्न सफल. प्लेयर हेड टु हेडको कुरा गर्नुपर्दा ओभरअलमा अहिलेसम्म 7Cको चाहिँ जेनी र डिआरएसको चाहिँ एलेक्सालाई देख्न सक्छौँ. उनीहरूको केडी, उनीहरूको प्ले म्याच देख्न सक्छौँ. किल्सको कुरा गर्नुपर्दा 16-11 छ म्याच. 4 गेम खेलेकी छन् दुवैजनाले भने 4 केडी रहेको छ यतापट्टि. 7C जेनीको भनेदेखि एलेक्साको 2.75 किल पर म्याच देख्न सक्छौँ हामी. डेली एमबिपीको कुरा गर्नुपर्दा आजको एमबिपी पनि ओभरअलमा चाहिँ 7C जेनी नै बन्न पुगेकी छन्. 7 किल्स गरेर आजको गेममा. हिजोको गेममा पनि त्यस्तै किल्स थियो, 11 थियो आई थिङ्क. र किल पर म्याच आज चाहिँ 3.5 छ उसको. डेली फ्रागरको कुरा गरौँ. यो चाहिँ डेली फ्रागर, आजको गेमको मात्र फ्रागर कुरा गर्नुपर्दा 7C जेनी नै आएकी छिन्. 7 किल्स गर्दै हेसट्याग 1 हेसट्याग 2 चाहिँ डीबाट दिबु, हेसट्याग 3 चाहिँ हाइप बाटुली, हेसट्याग 4 चाहिँ डिआरएसबाट एलेक्सा, अनि हेसट्याग 5 चाहिँ इएनएक्सबाट बटरफ्लाई. थ्याङ्क यू सो मच फर जोइनिङ गाइज. सब्सक्राइब गरिदिनु होला सबैजनाले. ओके ओके गाइज, बाई बाई, हेभ फन, गुड नाइट.